आजको यस भिडियोमा भने भोलि हुन गएको विभास फर्स्ट इयरको एकाउन्टको एक्जामिनेसनलाई मध्यनजर राख्दै अर्को इम्पोर्टेन्ट च्याप्टर एकाउन्टिङ फर लङ लाइफ एसिडबाट आउन सक्ने पोसिबल क्वेसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा भने हामीले एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने च्याप्टरबाट पास्ट ट्यूमा सोधेको क्वेसनको क्वेसन एन्सरको डिस्कसन गरेका थियौँ। तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। योचोटि यो टाइपको क्वेसन आउन सक्ने सम्भावना एकदमै बढी छ, किनभने योभन्दा अघिल्लो वर्षहरूमा भने स्टेट लाइन मेथड अथवा डिमिनिसिङ मेथडबाट चाहिँ यो च्याप्टरबाट सोध्ने गरिन्थ्यो भने सिङ्किङ फन्ड भनेका त नयाँ हो नि त। जस्तो स्टेट लाइन मेथडबाट र डिमिनिसिङ मेथडबाट हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्न त हामीले सिकिसकेका हो नि त प्लस टूमा। त्यस कारणले गर्दाखेरि सिङ्किङ फन्ड र डिप्रिसिएसन फन्ड मेथडबाट आउन सक्ने चान्स एकदमै हाई छ। त्यस कारणले यो क्वेसन अथवा यो मेथडलाई अलि बढी ध्यान दिनु होला है त। अब हामी एउटा क्वेसनबाट सोल्युसन गर्न सिकौँ है त। यहाँ के भन्दैछ त भन्दाखेरि क्वेसनले अ फ्याक्ट्री हैज पर्चेज अ प्लान्ट 2,75,000 रुपियाँको पर्चेज गर्यो अरे वैशाख 1 2013 भनौँ है, यसलाई एक्सतिर लेखेको छ 2013। द प्लान विल बिकम युजलेस आफ्टर 3 years अफ युजफुल लाइफ विदिन 25,000 एज टर्मिनेटिङ भ्यालु भने यो चाहिँ स्क्रैप भ्यालु जस्तो हो, स्क्रैप भ्यालु भने द फ्याक्ट्री हैज invested annual amount of depreciation in the securities that has offered 5% per annual interest भनेको annual interest थियो 5%. The investment were made in the nearest rupees only. The investment in security has realized RS 1,60,000 रुपियाँमा सेल गर्यो अरे पछि रियलाइज भनेको सेल्स 1,60,000 रुपियाँमा सेल गर्यो आफ्टर 3 years 3 वर्षपछि। सिङ्किङ फन्ड टेबल एक्सप्लेनिङ, यो सिङ्किङ फन्ड टेबल दिनु भनेको डिप्रिसिएसन निकाल्नको लागि काम लाग्छ। सो हामीलाई सिङ्किङ फन्ड टेबल पनि दिन्छ है एक्जामिनेसनमा, टेबल लगे पनि हो, नत्र भने यो टेबल चाहिँ अलरेडी दिए हुन्छ यति भ्यालु भनेर। सिङ्किङ फन्ड टेबल एक्सप्लेन द्याट RS 0.3172 इन्भेस्ट एनुअल 5% पर एनम इन्ट्रेस्ट विल रियलाइज 1 आफ्टर 3 years भनेर हामीलाई क्वेसनले सोध्यो। हामीलाई के क्वेसनले रिक्वायरमेन्ट दियो त भन्दाखेरि सिङ्किङ फन्ड इन्भेस्टमेन्ट बनाऊ र सिङ्किङ फन्ड एकाउन्ट बनाऊ। एक्जामिनेसनमा कि त सिङ्किङ फन्ड इन्भेस्टमेन्ट मात्रै बनाऊ भनेर पनि सोध्न सक्छ, कि त सिङ्किङ फन्ड एकाउन्ट मात्रै बनाउनु भनेर सोध्छ है त। 5 मार्क्समा यो दुइटै भन्यो भने त 10 मार्क्स भइहाल्छ नि त। सो अब हामी यसलाई सोल्युसन गर्न सिकौँ। सोल्युसन गर्दाखेरिमा सुरुमा हामीले गिभन लेख्नुपर्ने हुन्छ है। सो तपाईसँग सेट छ हैन, छ होला, अनि सेटबाटै पनि हेर्नु होला। मैले देखाएको क्वेसन त्यो अनुसार मैले गिभन टिपेको छु। पहिला गिभन टिपौँ, गिभन टिपेपछि एकदमै राम्रो हुन्छ है त। गिभन टिप्दाखेरि एकदम क्लियर हुन्छ। सुरुमा हामीले कस्ट अफ मेसिन भनेको 2,75,000 रुपियाँमा किनेको रहेछ। त्यसको लाइफ भनेको 3 years हैन, 3 years सम्म चल्दो रहेछ र इन्ट्रेस्ट रेट भनेको 5% दिएकै छ र सिङ्किङ टेबल भ्यालु पनि दिएकै छ 0.3171। यो भ्यालु दिनै पर्छ है। यो भ्यालु किन दिएको भन्दाखेरि डिप्रिसिएसन निकाल्दाखेरिमा हामीलाई सिङ्किङ टेबल भ्यालुको आवश्यकता पर्छ। सो अब डिप्रिसिएसन निकालिहालौँ। डिप्रिसिएसन निकाल्दाखेरिमा किनेको भ्यालुबाट टर्मिनेटिङ भ्यालु अथवा सेल्वेज भ्यालु एसपी भ्यालु त्यस्तो छ भने घटाउने, नत्र भने कस्ट अफ मेसिन इन्टु सिङ्किङ फन्ड टेबल गर्यो भने यसको एनुअल डिप्रिसिएसन आइहाल्छ है त। अगाडि स्टेट लाइन डिमिनिसिङमा गरे जस्तो झमेला गर्नु पर्दैन, झन् सजिलो हुन्छ यो क्वेसन आयो भने, यस्तो टाइपको प्रब्लम आयो भने। एनुअल डिप्रिसिएसन निकाल्दाखेरिमा जहिले पनि कस्ट अफ मेसिनबाट टर्मिनेटिङ भ्यालु भनेको सेल्वेज भ्यालु भने जस्तै हो अथवा स्क्रैप भ्यालु भनेर क्वेसनले दियो भने त्यो कुरालाई घटाउने इन्टु सिङ्किङ फन्ड टेबल गर्यो भने हाम्रो एनुअल डिप्रिसिएसन आइहाल्छ है त वर्षको। सो यसको एनुअल डिप्रिसिएसन कति आयो त भन्दाखेरि कस्ट अफ मेसिन 2,75,000 रुपियाँ छ, अनि टर्मिनेटिङ भ्यालु हामीलाई दिएको थियो, क्वेसनले भनेको थियो नि त टर्मिनेटिङ भ्यालु भनेर भनेको थियो, त्यो चाहिँ 25,000 रुपियाँ। यसलाई घटायौँ अनि इन्टु सिङ्किङ फन्ड टेबल भनेको यो 0.3172 गरेर हाम्रो 79,300 चाहिँ के आयो त भन्दाखेरिमा एनुअल डिप्रिसिएसन आयो। मेन कुरा भनेको यहाँ इन्ट्रेस्ट क्यालकुलेसन गर्न जान्नुपर्छ, अरू केही कुरा जान्नु आवश्यक छैन है त खासै, अरू ट्याक हामीले राखिदिने काम हो। सो अब हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरिमा फर्स्ट इयरमा हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरिमा फर्स्ट इयरको डिप्रिसिएसन र इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरेर हामीले फर्स्ट इयरको के गर्नुपर्छ त भन्दाखेरि इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि हामीलाई डिप्रिसिएसन 79,300 दिएकै छ र इन्ट्रेस्ट भनेको 5% छ। त्यो गरिसकेपछि हाम्रो 3,965 आयो पहिलो वर्षको इन्ट्रेस्ट हैन। हामीलाई किनभने 3 वर्षको निकाल्नु भनेको छ नि त, त्यही कारणले गर्दाखेरि हामीले 150 वर्षसम्मको इन्ट्रेस्ट निकाल्ने र 1300 वर्ष चाहिँ हामीले इन्भेस्टमेन्ट नगर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ ब्याज स्याज केही कुरा जोड्ने आवश्यक छैन। त्यस कारणले गर्दाखेरिमा हामीले 2 वर्षसम्मको इन्ट्रेस्ट क्यालकुलेसन गरिहाल्यो। इन्ट्रेस्ट अगाडि क्यालकुलेसन गरिसकेपछि हामीलाई हिसाब गर्न सजिलो हुन्छ है त। सो अब 200 वर्षको इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि पहिलो वर्षको डिप्रिसिएसन अनि प्लस 200 वर्षको डिप्रिसिएसन अनि
प्लस त्यसमा चाहिँ पहिलो वर्षको के गर्ने त भन्दाखेरि पहिलो वर्षको इन्ट्रेस्ट पनि जोड्ने के पहिलो वर्षको डिप्रिसिएसन जोड्ने अनि दोस्रो वर्षको डिप्रिसिएसन जोड्ने र पहिलो वर्षको इन्ट्रेस्ट पनि इन्क्लुड हुने भएको कारणले गर्दाखेरि दोस्रो वर्षको इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरिमा पहिलो वर्षको इन्ट्रेस्ट पनि क्याल्कुलेसन हुने भएको कारणले पहिलो वर्षको इन्ट्रेस्टलाई पनि क्याल्कुलेसन गर्ने अनि इन्टु रेटले मल्टिप्लाई गरिसकेपछि हाम्रो दोस्रो वर्षको इन्ट्रेस्ट आउँछ। सो पहिलो वर्षको डिप्रिसिएसन 79,300 अनि दोस्रो वर्षको डिप्रिसिएसन नि त्यही हुन्छ के 79,300 नै हुन्छ अनि प्लस पहिलो वर्षको इन्ट्रेस्ट कति आएको छ 3,965। हेर्नुस् यहाँ 3,965 अनि इन्टु रेट भनेको कति छ 5% रेट छ हो। त्यो क्याल्कुलेसन गरिसकेपछि हाम्रो यहाँ समथिङ पोइन्टमा आउँछ। मैले चाहिँ त्यो पोइन्टलाई हटाएर 8,128 भनेर लेखेँ। त्यो भनेको हाम्रो के हो त भन्दाखेरि दोस्रो वर्षको इन्ट्रेस्ट है। मेन कुरा इन्ट्रेस्ट निकाल्न क्याल्कुलेसन गर्न जान्नुपर्छ है। यति क्याल्कुलेसन गर्ने। त्यसपछि अब हामीलाई के सोधेको थियो फर्स्ट रिक्वायरमेन्ट फर्स्टले सिङ्गिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भनेर सोधेको थियो है त। अब हामी यसलाई सोल्युसन गरौँ। सो 5 मार्क्समा सोध्यो भने जस्तो सिङ्गिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट मात्रै बनाऊ मात्रै पनि भनिदिन सक्छ क्या, एकाउन्ट नबनाऊ पनि भनिदिन सक्छ कहिलेकाहीँ 5 मार्क्समा अथवा 10 मार्क्समा नि सोध्न सक्छ। तर 5 मार्क्समा सोध्यो भने सिङ्गिङ फन्ड इन्भेस्टमेन्ट बनाऊ अथवा सिङ्गिङ फन्ड एकाउन्ट बनाऊ मात्रै पनि भनिदिन सक्छ अथवा दुईटै पनि भनिदिन सक्छ। हामीले दुईटै गराउन सिकिरहेछौँ है त यहाँ। सो अब हामीले डेबिट क्रेडिट अनि त्यसपछि डेट पार्टिकुलर एमाउन्ट यो फर्मेट भयो। अनि सुरुमा हामीले के लेख्नुपर्छ त भन्दाखेरि अन्तिम डेट लेख्नुपर्छ। वर्षको अन्तिममा हामीले ब्याज तिर्नुपर्ने हुन्छ नि त हो। त्यस कारणले गर्दाखेरिमा अन्तिम डेट लेख्ने यहाँ 30/12/2013 बाट स्टार्ट भएको छ। सो हामीले अन्तिम वर्षको यहाँ डेट लेख्ने अनि डेबिटमा के लेख्ने त भन्दाखेरिमा टु ब्याङ्क एकाउन्ट भनेर डिप्रिसिएसन एमाउन्ट लेख्ने। जुन हाम्रो डिप्रिसिएसन एमाउन्ट आएको छ जुन हाम्रो डिप्रिसिएसन आएको छ नि त एनुअल डिप्रिसिएसन 79,300 हो त्यसैलाई लेख्ने। अनि क्रेडिटमा चाहिँ अब डेबिट क्रेडिटमा चाहिँ अब बाई ब्यालेन्स बिडी गरिदिने है त सेम डेटमा। किन त भन्दाखेरिमा अब हामीले यो यहाँ ब्यालेन्स गरिहाल्यौँ भने ब्यालेन्स गर्नलाई त हामीले यता सिडी गर्नु पर्यो नि त। अब यसको टोटल पहिलो वर्ष चाहिँ हामीले डिप्रिसिएसन एमाउन्ट लेखेर टोटल गरिदिने मात्रै हो कि पहिलो वर्षमा इन्ट्रेस्ट जोडिन्न, किनभने दोस्रो वर्षबाट इन्ट्रेस्ट जोडिने हो नि त। त्यस कारणले गर्दाखेरिमा पहिलो वर्षमा हामीले जति एनुअल डिप्रिसिएसन छ त्यसैलाई नै यहाँ लेखेर ब्यालेन्स गरिदिने। अनि क्रेडिटमा जतिले पुग्दैन भन्नुको मतलब अब क्रेडिटमा चाहिँ यही एमाउन्ट राखेर सिडी गरिदिने नि त होइन। अनि यहाँ माथि 79,300 भयो अनि त्यसपछि 79,300 चाहिँ बाई ब्यालेन्स सिडी भनेर हामीले क्रेडिट साइडमा लेख्यौँ। अनि फेरि अब अर्को वर्षमा यहाँ 2013 भयो। अब यहाँ नयाँ वर्ष सुरु भयो नि त 1/1/2014 फर्स्ट वैशाख 2014 हामीले यो ब्यालेन्स सिडीलाई यता बिडी गरिदिने 79,300 आइहाल्यो। अनि दोस्रो वर्षमा ब्याङ्कमा एमाउन्ट लेख्दाखेरिमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिप्रिसिएसन प्लस इन्ट्रेस्ट जोड्नुपर्ने हुन्छ दोस्रो वर्ष है। डिप्रिसिएसन प्लस इन्ट्रेस्ट जोड्नुपर्ने हुन्छ। हाम्रो डिप्रिसिएसन कति छ 79,300 प्लस इन्ट्रेस्ट कति छ पहिलो वर्षको इन्ट्रेस्ट हाम्रो 3,665 छ नि त हो। त्यस कारणले गर्दाखेरिमा पहिलो वर्षको इन्ट्रेस्ट हामीले 3,665 क्याल्कुलेसन गरेर टोटल गरेर 83,265 भयो 83,265 भयो। अनि फेरि टोटल गर्दाखेरिमा हाम्रो कति भयो त भन्दाखेरि 1,62,565 भयो। अनि यही एमाउन्टलाई हामीले क्रेडिटमा लेखेर फेरि ब्यालेन्स सिडी गर्ने। ठिक छ, ब्यालेन्स सिडी गर्ने। अनि फेरि यो ब्यालेन्स सिडीलाई यता नयाँ वर्ष ल्याएपछि ब्यालेन्स बिडी हामीलाई 3 वर्षसम्मको क्याल्कुलेसन गर्न भनेको छ नि त। अनि 3 वर्ष भने अन्तिम वर्षमा त हामीले निकाल्नु पर्ने हुन्छ होइन ब्याज निकाल्नु। अन्तिम वर्षमा चाहिँ हामीले जम्मा गरेको पैसा निकाल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ब्याज स्याज केही जोडिन्न होइन, अन्तिम वर्षमा केही जोडिन्न। त्यस कारणले गर्दाखेरि यताको ब्यालेन्स सिडीलाई यता बिडी गरिदिने त्यो भइहाल्यो। अनि हामीलाई क्वेसनले पनि भनेको छ कतिमा सेल्स गर्यो भनेर भनेको छ। यहाँ हेर्नुहोस् है रियलाइज भनेर भनेको छ, त्यो चाहिँ हाम्रो सेल भने हो है। जस्तो यहाँ 1,60,000 रुपियाँ रियलाइज 1,60,000 रुपियाँ रियलाइज भनेको छ नि त हो। यो रियलाइज भनेको के हो त भन्दाखेरिमा सेल्स हो भन्ने बुझ्ने होइन। सेल्स हो ब्याङ्क सेल भनेर 30/12/2015 हामीले 1,60,000 लेख्यौँ। अनि त्यसपछि हामीले अब ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्दाखेरिमा यो डेबिटको पैसा यहाँ जोडिदिने यहाँ राख्ने अनि डेबिटको पैसा यहाँ राख्ने, यसलाई यहाँ सारिदिने क्रेडिटमा। अनि क्रेडिटबाट चाहिँ यो ब्याङ्क सेललाई घटाएर चाहिँ लेख्नुपर्ने हुन्छ है। अब क्रेडिट साइडमा पुगेन भने क्रेडिट साइडमा हामीले थप्नु पर्यो भने पुगेन नै, क्रेडिट साइडमा थप्नु पर्यो भने हाम्रो लस भएको हुन्छ भने डेबिट साइडमा थप्नु पर्यो भने हाम्रो गेन भएको हुन्छ। अहिले चाहिँ के भयो त भन्दाखेरि क्रेडिट साइडमा थप्नु पर्ने भएको कारणले गर्दाखेरिमा हामीले बाई सिङ्गिङ फन्ड एकाउन्ट भनेर लस एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँ मैले लस लेखिनँ, तपाईँले लस एकाउन्ट भनेर लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो 5 मार्क्स आइहाल्यो है त।
अब हामी छिटो छिटो एकाउन्ट गराउन नि सिकिहाल्छौँ है त। सिङ्गिङ फन्ड एकाउन्ट गराउँदाखेरिमा चाहिँ क्रेडिटमा जस्तो इन्भेस्टमेन्ट एकाउन्ट गराउँदाखेरिमा डेबिटमा हामीले टु ब्याङ्क एकाउन्ट भनेर डिप्रिसिएसनको एमाउन्ट लेख्थ्यौँ भने अब हामीले सिङ्गिङ फन्ड एकाउन्ट गराउँदाखेरिमा चाहिँ क्रेडिटमा बाई डिप्रिसिएसन एकाउन्ट भनेर क्रेडिटमा एमाउन्ट लेख्ने, त्यही डिप्रिसिएसन एकाउन्ट 79,300 अनि त्यहीलाई ब्यालेन्स गर्ने डेबिटमा अब हामीले ब्यालेन्स सिडी डेबिटमा गर्ने है त, एकाउन्ट गराउँदाखेरि डेबिटमा। सो अब त्यही डेट अन्तिम डेटमा चाहिँ हामीले ब्यालेन्स सिडी गऱ्यौँ अनि यो सिडीलाई यता बिडी गर्दाखेरिमा यो 1/1/2014 नयाँ वर्ष आयो होइन, ठिक छ, 79,300 अनि त्यसपछि हाम्रो त्यो वर्षको डिप्रिसिएसन पनि के छ त 79,300 नै छ नि त। दोस्रो वर्षको डिप्रिसिएसन पनि 79,300 नै छ, त्यही भएर 79,300 लेख्ने र इन्ट्रेस्ट हाम्रो कति छ त दोस्रो वर्षको इन्ट्रेस्ट अरे पहिलो वर्षको इन्ट्रेस्ट हाम्रो कति छ त। अब हामीले यहाँ डिप्रिसिएसन एमाउन्ट र इन्ट्रेस्ट एमाउन्ट पनि लेख्नुपर्ने हुन्छ नि त। सो अब हामीले पहिलो वर्षको इन्ट्रेस्ट हाम्रो कति छ 3,665 छ नि त। सो 3,665 लेख्ने अनि त्यसपछि यसलाई ब्यालेन्स गरिदिने ट्याक्क। अनि अब क्रेडिटमा ब्यालेन्स गर्दाखेरिमा 1,62,565 आयो, 1,62,565, त्यसैलाई डेबिटमा लेख्ने अनि ब्यालेन्स सिडी गर्ने। त्यस्तै गरेर फेरि अब यो ब्यालेन्स सिडीलाई यता लैजाने ब्यालेन्स बिडीमा होइन, 1/1/2015 अब तेर्सो वर्षमा पुग्यौँ हामी। अब यो ब्यालेन्स सिडीलाई यता ब्यालेन्स बिडीमा लगिदिँदाखेरि त्यही भयो। अनि त्यस्तै गरेर हाम्रो डिप्रिसिएसन एमाउन्ट पनि हामीले त्यही नै लेख्नुपर्छ 79,300। त्यसपछि अब ब्याङ्क र इन्ट्रेस्ट हाम्रो दोस्रो वर्षको ब्याङ्क र इन्ट्रेस्ट कति आएको थियो त्यो चाहिँ यहाँ अघि हामीले क्यालकुलेसन गरेका थियौँ नि त। यही दोस्रो वर्षको इन्ट्रेस्ट 8,128 आएको थियो हो, यही एमाउन्टलाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है त। सो हामीले इन्ट्रेस्ट पहिल्यै क्यालकुलेसन गरिसकेपछि हामीलाई ट्याक्क सार दिने काम हो भनेको थिएँ नि त मैले। सो त्यस कारणले गर्दाखेरि तपाईँले इक्जाममा पहिल्यै इन्ट्रेस्ट क्यालकुलेसन गर्नु होला है त, त्यो गऱ्यो भने सजिलो हुन्छ। 8,128 चाहिँ हाम्रो के आयो त भन्दाखेरिमा इन्ट्रेस्ट आयो। अब यसलाई हामीले के गर्ने त भन्दाखेरिमा ब्यालेन्स गरिदिने, ब्यालेन्स गर्ने भन्दा पनि सुरुमा पहिला जोड्ने अनि ब्यालेन्स गर्ने। अब हाम्रो क्रेडिटमै बढी छ, क्रेडिटमा बढी भइसकेपछि हाम्रो टोटल गर्दाखेरिमा 2,49,993 आयो यहाँ है टोटल। अनि यसैलाई यहाँ सार दिने हाम्रो 2,49,993। अनि यहाँ माथि चाहिँ के गर्ने त भन्दाखेरिमा अब हामीले यहाँ यो 2,565 चाहिँ अघिल्लो वर्षबाट ल्याउनु पर्छ है। अघिल्लो हामीले जुन हामीले यो सिङ्गिङ फन्ड इन्भेस्टमेन्ट गरेका थियौँ नि, यो 2,565 हो, यसलाई चाहिँ हामीले ट्रान्सफर गर्नुपर्छ कि। यो क्रेडिटमा छ भने हामीले अब अगाडि यता एकाउन्टको कहाँ लैजानुपर्छ त भन्दाखेरि डेबिटमा लैजानुपर्छ। यदि यो सिङ्गिङ फन्ड एकाउन्ट चाहिँ यता गेन भइदिएको भए यता डेबिटमा हुन्थ्यो नि त होइन, डेबिटमा हुन्थ्यो अनि हामीले एकाउन्ट गराउँदाखेरिमा चाहिँ क्रेडिटमा लैजानु पर्थ्यो कि। अहिले यो क्रेडिटमा छ, त्यस कारणले गर्दाखेरि यसलाई ट्रान्सफर गरेर हामीले फन्ड के अरे सिङ्गिङ फन्ड एकाउन्टमा चाहिँ डेबिटमा लैजानुपर्छ है त। यो एमाउन्टलाई चाहिँ हामीले अब डेबिटमा लैजाने। सो त्यही गरे टु सिङ्गिङ फन्ड इन्भेस्टमेन्ट भनेर हाम्रो 2,565 चाहिँ अगाडिबाट आयो है, एकाउन्टबाट आएको पैसालाई हामीले क्रेडिटमा थियो त्यो, त्यही भएर हामीले डेबिटमा लेख्यौँ। र अब हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, त्यो ब्यालेन्समा चाहिँ हामीले टु लिज एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ है ब्यालेन्स गर्दाखेरि, किनभने हामीले लिज एकाउन्ट गराउँदाखेरि यो लिजमा ट्रान्सफर हुन्छ नि त फेरि। सो त्यस कारण अहिले यहाँको क्वेसनले लिज एकाउन्ट गराउनु भनेको छैन र एक्जामिनेसनमा नि खासै लिज एकाउन्ट गराउनु भनेर नहोला, तर पनि हेरिराख्नु होला। सो अब लिज एकाउन्ट भनेको अब ब्यालेन्स गर्ने कि। अब ब्यालेन्सिङ फिगरमा चाहिँ हामीले के लेख्ने त भन्दाखेरिमा टु लिज एकाउन्ट भनेर लेख्ने। अब योबाट यो घटाइसकेपछि 2,47,428 चाहिँ हाम्रो के भयो त भन्दाखेरिमा ब्यालेन्सिङ फिगर भयो है त। थ्याङ्क यू। ध्यान दिएर क्यालकुलेसन हेर्नुहोस् अनि बुझिहाल्नुहुन्छ तपाईँले है। सुरुमा हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्ने बित्तिकै हामीले अरू त एकदम सजिलो छ क्या। स्ट्रेट लाइन डिमिनिसिङ ब्यालेन्स मेथड भन्दा नि बहुत सजिलो यो। डिप्रिसिएसन पनि त्यस्तो एकैचोटि क्यालकुलेसन गर्दै भइहाल्यो होइन। सो अब भिडियोलाई लाइक कमेन्ट सेयर साथीहरूलाई सेयर गरिदिनुहोस् न हो। भिडियो सेयर गर्नु तपाईँ कहाँ दौडिरहनु भएको छ, 1-2वटा हिसाब गरेको हेर्नुहुन्छ। 14 मिनटमा 5 मार्क्स सिकाइरहेको छु मैले, तपाईँ कता दौडिनु भएको छ त ठिक छ, जे होस् जता दौडे पनि आफ्नै तरिकाले प्रिपेयर गर्नुहोस् है, यताउता दौडिने काम नगर्नुहोस्। अब आफ्नै तरिकाले प्रिपेयर गर्नुहोस्। भोलिको लागि बेस्ट अफ लक। अनि च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस् होला, केही जान्न के अरे सब्सक्राइब गरिदिँदैमा होइन, हुन त अब आफ्नो इच्छा हो। सो अब सेकेन्ड इयरमा पनि काम लाग्छ नि त फेरि। सो अब यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होइन साथीहरूलाई। अनि भोलिको लागि बेस्ट अफ लक। यो एकदमै महत्त्वपूर्ण छ है कि इन्भेस्टमेन्ट एकाउन्ट गराउनु भनेर आइदिन सक्छ है भोलि, फिक्सै जस्तै हो। इन्भेस्टमेन्ट एकाउन्ट गराइदियो अथवा फन्ड एकाउन्ट मात्रै गराऊ भनेर आयो भने
यही मेथडलाई फलो गर्नु होला। पहिला ट्याक्क गिभन सारिहाल्ने अनि एनुअल डिप्रिसिएसन निकाल्ने अनि क्यालकुलेसन अफ इन्ट्रेस्ट क्यालकुलेसन गर्ने अनि ठ्याक्क इन्ट्रेस्ट क्यालकुलेसन गरिसकेपछि हिसाब गर्ने एकदम सजिलो हुन्छ। सो थ्याङ्क यू है त।